नमस्ते है नमस्ते नमस्ते के छ हाल खबर। आज म तपाईहरुलाई एउटा नयाँ किसिमको भिडियो बनाउँदैछु। स्टकहरु अप ट्रेन्ड र डाउन ट्रेन्ड लागेको छ भनेर कसरी पत्ता लगाउने त है त। स्टकबाट अप ट्रेन्ड लागेको छ, अप ट्रेन्ड लाग्नु भन्दा अगाडि पहिले कसरी हामीहरुले स्टकहरु किनेर बस्ने त र डाउन ट्रेन्ड जानु भन्दा पहिले कसरी स्टकहरु बेचेर बस्ने त है। अनि त्यो अब आजको उसमा चाहिँ म भन्छु है त। मुभिङ एभरेज प्रयोग गरेर म तपाईहरुलाई देखाउँदैछु है त। त्यसको लागि पहिला तपाईहरुसँग कुन एप छ हैन, चाहे चुकुल होस्, चाहे नेप्से अल्फा होस्, चाहे शेयर संसार होस्, चाहे शेयर हब होस्, चाहे लगानी सूत्र होस्, चाहे जुनसुकै होस् है, जुनसुकै एप्समा पनि तपाईको यो एफएक्स भन्ने छ नि, यो एफएक्समा जानु होला। यहाँ गएर याम ए हान्नु होला, याम ए हानिसके पछाडि है, अनि यहाँ मुभिङ एभरेज आयो है। मुभिङ एभरेज आइसके पछाडि यो मुभिङ एभरेजलाई हामीहरुले यहाँनेर सेटिङ हुन्छ, यो सेटिङमा गएर यहाँनेर गएर हामीहरुले यसलाई 200 गराउँ है। 200 गराउने है। अनि यो गराइसके पछाडि 200 को भयो 200 को भइसके पछाडि फेरि यो सेटिङमा गएर यहाँ म कलर मिलाउँछु। स्टाइलमा जानुस्, स्टाइलमा गइसके पछाडि कलर छुट्याउनुस्। म यसलाई ग्रीन गराइदिन्छु, अलि मोटो गराइदिन्छु है। यसलाई यसरी बनाउन मिल्छ यहाँबाट है। यो भयो 200 मुभिङ एभरेज है। 200 मुभिङ एभरेज, यो 200 मुभिङ एभरेज लाग्यो यसमा है त। मुभिङ एभरेज लागिसके पछाडि अब मैले के भनेको छु भने 200 मुभिङ एभरेज लगाएर स्टकहरु छान्नुस्। यदि यो 200 दिनको मुभिङ एभरेज भन्दा, यो 200 दिनको मुभिङ एभरेज भन्दा माथि स्टक बसेर गएको छ भने यो अप ट्रेन्ड लागेको हुन्छ। 200 दिनको मुभिङ एभरेज भन्दा तल छ भनेपछि स्टकहरु अझै पनि अप ट्रेन्ड पक्रेको हुँदैन। त्यसले अप ट्रेन्ड पकड्नलाई एकदमै टाइम लाग्छ है। ती स्टकहरुले अप ट्रेन्ड पकड्नलाई एकदमै टाइम लाग्छ है। जस्तो कि 200 मुभिङ एभरेज यहाँनेरबाट अप ट्रेन्ड लाग्यो नि, हेर्नुस् नेप्सेकै कुरा गर्छौं। 200 मुभिङ एभरेजमा क्रस गरेर सपोर्ट लिएर जब अप ट्रेन्ड लाग्यो नि, हेर्नुस् मुभिङ एभरेजलाई यो पनि अप ट्रेन्डमै लाग्यो नि, हेर्नुस् देख्नुभयो नि हैन, देख्नुभयो नि। यो 200 मुभिङ एभरेज भन्दा जब कारोबार माथि हुन थाल्छ नि, अनि तब त्यो अप ट्रेन्ड लागेको हुन्छ। यदि 200 मुभिङ एभरेज भन्दा तल लाग्यो भने त्यो स्टकहरु, चाहे त्यो स्टक होस् चाहे त्यो इन्डेक्स होस्, जुनसुकै भए पनि अलि दिनसम्म टाइम लाग्छ त्यो बढ्नलाई है त। त्यो बढ्नलाई अलि टाइम लाग्छ है। अनि तपाईको यहाँ हेर्नुस्, यहाँनेर हेर्नुस् त, यसमा पनि ठ्याक्कै हेर्नुस्। यहाँनेरबाट मुभिङ एभरेज 200 मुभिङ एभरेजबाट तल झर्यो नि, त्यो झर्ने बित्तिकै यहाँनेर हेर्नु कति दिन लाग्यो तपाईको यो एरियामा साइडवेज बसेर भक्कर चुस्स माथि गएको थियो। अनि फेरि आएर फेरि डाउन ट्रेन्ड नै लागेको छ कि अहिलेसम्म माथि जान सकेको छैन नि हैन। यो मुभिङ एभरेजले पहिल्यै संकेत गरेको हुन्छ। मुभिङ एभरेज अनुसार बाइ सेल गर्ने स्टकहरु छान्न सक्यो भनेपछि सजिलो हुन्छ, तपाईहरुलाई एकदमै सजिलो हुन्छ। जस्तो जेनजीको आन्दोलन भन्दा एक दिन त्यो यो दिन यो क्यान्डलले यहाँनेर ब्रेक गरेको थियो। यो क्यान्डलमै तपाईहरु निस्केको भइदिएको भएपछि राम्रो हुने थियो नि हैन। यो फलिङमा आएर यहाँनेर आएर टिप्न सकिन्थ्यो नि हैन, स्टकहरु पकड्न सकिन्थ्यो नि, स्टकहरु बाइ गर्न सकिन्थ्यो नि हैन। एउटा सामान्य मुभिङ एभरेज लगाएर पनि स्टकहरु यसरी गर्न सकिन्थ्यो हैन। जस्तो अब एउटा इक्जाम्पल दिन्छु, एउटा कुनै पनि एउटा स्टकको लिन्छु। कुनै स्टकको लिने, जुनसुकै लिए पनि भइहाल्यो। तपाईको बैंकिङ कमर्सियल बैंक भित्रको कुन ल्याउनु, एउटा बढेको ल्याऊ एउटा नबढेको ल्याऊ है त। एसबीआई यसपालि बढेको हो नि यो हैन, यसपालि बढेको स्टक हो यो। ल म यसलाई यतापट्टि ल्याउँछु। ल हेर्नुस्,
200 दिनको मुभिङ एभरेज लगाइसकेपछि के गर्नुपर्छ भनेपछि जब हामीहरूले स्टकहरू छान्ने बेलामा 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने त्यो स्टकलाई चाहिँ एउटा पोजिसन ट्रेड गर्न सकिन्छ मजाले पनि है। जस्तो कि यो 200 दिनको मुभिङ एभरेजभन्दा माथि गयो, यो क्यान्डलमा बाई गरेर छोडिदिन सक्नुहुन्छ। यो र्याली त मजाले लिन सक्यो नि होइन। अनि यहाँ माथि गएर क्यान्डलको साइकोलोजी हेरेर बेच्न सकिन्छ। यदि नै बेच्न भ्याउँदिनँ, म जबमा छु, म काममा लागिरहेको छु, मैले टाइम दिन सक्दैन भन्नुहुन्छ भने जबसम्म यो मुभिङ एभरेजलाई तल प्राइसले तोडेर तल जाँदैन नि तबसम्म मजाले होल्ड गर्न सकिन्छ ढुक्कसँग। जस्तो कि इक्जाम्पलको लागि योभन्दा प्रिभियस हिस्ट्री पनि हेर्नुहोस् है त। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् 200 दिनको मुभिङ एभरेज लगाइसके पछाडि यहाँनिरबाट क्रस गरेर गएपछि यो लामो र्याली दियो होइन। यो लामो र्याली त मजाले खान पाइयो नि है। हो यस्तै गरेर स्टकहरू यस्तो मुभिङ एभरेज अप ट्रेन्ड लागेपछि स्टकहरू छान्ने है। मुभिङ एभरेज डाउन ट्रेन्ड लागेपछि स्टकहरू चाहिँ नकिन्ने है। यो डाउन ट्रेन्ड भयो है, यो चाहिँ डाउन ट्रेन्ड भयो, यो चाहिँ अप ट्रेन्ड भयो। यो अप ट्रेन्ड लागेको बेलामा स्टकहरू जब 200 दिनको मुभिङ एभरेजभन्दा माथि बस्न थाल्छ नि त्यो अप ट्रेन्ड लागेको हुन्छ। जब 200 दिनको मुभिङ एभरेज क्रस गरेर प्राइसले क्रस गरेर तल आउँछ नि, यहाँ ठोक्किँदै यहाँनिर यो रिजेक्सन खाँदै जान्छ नि, यो भनेको डाउन ट्रेन्ड हो। भनेको थोरै दिनलाई बियरिश ट्रेन्ड हो, यो बुलिश ट्रेन्ड होइन। बुलिश ट्रेन्ड भनेको प्राइसले मुभिङ एभरेज क्रस गरेर सपोर्टमा आएर माथि प्राइस बसेर अप ट्रेन्ड पक्र्दै जान्छ भनेपछि त्यो अप ट्रेन्ड हो है। यदि अप ट्रेन्डबाट प्राइस डाउन ट्रेन्ड जाने बेलामा 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल आउँछ र गएर मुभिङ एभरेजमा फेरि टच हुन्छ, फेरि क्रस गरेर तल आउँछ, फेरि मुभिङ एभरेजमा गएर टच हुन्छ, फेरि तल आउँछ, फेरि मुभिङ एभरेजमा रिजेक्सन खान्छ क्या, रेजिस्टेन्स खान्छ भन्छन् होइन। हो यस्तो खाँदै धेरै तल आउँछ, यो चाहिँ डाउन ट्रेन्डमा हुन्छ है। मुभिङ एभरेज 200 दिनको मुनि लाग्यो प्राइस, मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजको भन्दा मुनि जब प्राइस लाग्छ नि त्यो चाहिँ डाउन ट्रेन्ड लागेको हुन्छ। मुभिङ एभरेजको प्राइसभन्दा माथि बस्न थाल्छ नि कुनै पनि स्टकहरू, त्यो चाहिँ अप ट्रेन्ड लाग्न सुरु गरेको हुन्छ है। अप ट्रेन्ड लागेको चाहिँ यसरी मजाले छुट्याउन सकिन्छ। डाउन ट्रेन्ड लागेको यसरी अप ट्रेन्ड लागेको 200 दिनदेखि माथि बसेको स्टकहरूलाई चाहिँ हेर्न सक्यो। डाउन ट्रेन्ड लाग्यो भनेपछि कसरी छुट्याउने भने 200 दिनको यदि कुनै पनि स्टक 200 दिनको मुभिङ एभरेजभन्दा तल झर्छ भनेपछि लगभग त्यो डाउन ट्रेन्डमा सुरु भएको हुन्छ। त्यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामीहरू जस्तो जबमा हुन्छौँ नि बाहिरतिर, त्यहाँ साथीहरूलाई चाहिँ यसरी छुट्याउन सक्नुहुन्छ। घरिघरि पोर्टफोलियो हेर्नु पर्दैन, घरिघरि स्टकहरू पनि हेर्नु पर्दैन, छान्नु पर्दैन। एउटा मुभिङ एभरेज प्रयोग गर्नुहोस्, 200 दिनभन्दा माथि कुनै पनि स्टक छ भने त्यसलाई चाहिँ मजाले लिन सकिन्छ है। मजाले पोजिसन लिन्छ। फेरि माथि छ भन्दैमा यहाँ टपमा गएर किन्ने होइन नि, फेरि यहाँ टपमा गएर किन्ने होइन नि है। यहाँ टपमा गएर किन्ने होइन। यदि मुभिङ एभरेजले क्रस गरेर माथि गएर नजिकबाट यहीँबाट फर्किन थालेको छ भने यहीँनिर किन्ने हो क्या, यो फेदमा किन्ने हो क्या। यो टपमा गएर किन्ने होइन, यो टपमा गएर किन्ने होइन नि है। अनि चाहिँ हो यसरी चाहिँ स्टकहरू छान्न सक्नुपर्छ। फेरि 200 दिनको मुभिङ एभरेज माथि छ भन्ने, अनि त्यस पछाडि फेरि टपमा गएर किन्ने होइन नि, बुझ्नुभएछ नि है। जस्तो यहाँनिर हेर्नुहोस् त, यी तपाईँको कस्तो मजाले यहाँनिर क्रस गरेर गयो, यहाँनिर सपोर्ट लिन आयो, सपोर्ट लिन आइसकेपछि यस्तो मजाले एउटा स्विङ दियो नि। यो स्विङ यो पनि कम्तीमा 15-20 दिन 25 दिनको स्विङ छ क्या यसमा है। अनि 15-20 दिन 25 दिनमा हामीले आफ्नो एउटा पोर्टफोलियो हेर्न सकिन्छ नि मजाले सकिन्छ। जस्तो इक्जाम्पलको लागि कति पर्सेन्ट दियो, यहीँनिर उठाइदिएको भने तपाईँको हेर्नुहोस् 50% आयो के। वर्षमा एउटा ट्रेड गर्नुहोस्, राम्रो ट्रेड गर्नुहोस् के। यसले 50% दियो, यहाँबाट प्राइस झर्न थाल्यो होइन। अब साथीहरूले सक्नुहुन्छ भनेपछि अब यो क्यान्डलको साइकोलोजी हेरेर सेल गरेर निस्किने, सक्नुहुन्न भनेपछि पनि सकिन्छ, किन नसक्नु। यत्रो बढेर यहाँ आयो अनि फेरि यहाँबाट गएर फेरि यहाँ आएको छ, यहाँ गएको छ, यहाँ त जसले पनि बेचिहाल्छ नि होइन। अनि मुभिङ एभरेज पनि फ्लड छ क्या है। कि यो यसो अप ट्रेन्ड भइदिएको भएपछि नबेच्ने हो, यो फ्लड छ होइन। अनि यस्तोमा चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ है। जस्तो अब यहाँनिर त अब एउटा स्विङ यो खान सक्यो,
आइसकेपछि यहाँनिर हेर्नुहोस् फेरि 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल गइसकेपछि हेर्नुहोस् रिटेस्ट गर्दै जाँदै फेरि माथि गएर फ्रेक ब्रेकआउट गरेर फेरि तल झऱ्यो नि। यो कति दिनपछि धेरै दिनपछि हेर्नुहोस् त कति महिनापछि बल्ल यो यहाँबाट माथि लागेको छ नि। हेर्नुहोस् यत्रो महिना त हामीहरूले कुर्नु पर्दैन नि हैन। यहाँनिर बेचेर निस्क्यौँ अनि चुप्प लाएर बस्ने अरू स्टक खोज्ने। जस्तै यो हामीहरूले त यो यहाँनिर फसिन्छ नि। हामी यहाँ जस्तै यो त धेरै झऱ्यो भन्यो यहाँनिर किन्यो फेरि गयो फेरि यहाँ किन्यो किन्दा यो धेरै फसिन्छ। योभन्दा पहिले यो अप ट्रेन्ड कहिले लाग्छ त, कसरी अप ट्रेन्ड लाग्छ त, कसरी डाउन ट्रेन्ड लाग्छ पहिले छुट्याउनु पऱ्यो क्या। जस्तो अब यहाँबाट गयो रिटेस्ट आयो साइडवेज बस्यो यहाँनिर क्रस गरेर गइसकेपछि बुलिस क्यान्डल जब बन्छ नि अनि यस्तोमा बाई गरिदिने क्या। यस्तोमा बाई गरिदिनु भयो भने चाहिँ अनि त्यसपछि सानो स्विङ यसले पनि दियो। हेर्नुहोस् यहाँदेखि यसले कति पर्सेन्टको स्विङ दियो हेर्नुहोस् त। लगभग 25%को स्विङ दियो है। 25%को स्विङ दियो क्या। नै म अझै बेच्न भ्याउँदिनँ कुर्छु भन्नुहुन्छ अनि म गर्न सक्दैन भन्नुहुन्छ नि अझै पनि हेर्नुहोस् अप ट्रेन्ड अझै पनि छ। हेर्नुहोस् मजाले अप ट्रेन्ड दिएको छ अझै पनि बिग्रिएको छैन। हेर्नुहोस् मुभिङ एभरेजलाई क्रस गरेको पनि छैन। मुभिङ एभरेज पनि अप ट्रेन्ड लाग्न सुरु गरेको छ। हेर्नुहोस् है यसरी अप ट्रेन्ड गरेर यहाँ सपोर्ट आएर यसरी फेरि यसरी जान सक्यो है। यहीँबाट पनि जान सक्यो यो पनि अप ट्रेन्ड पक्रिदिन सक्यो है। जब मुभिङ एभरेजभन्दा माथि 200 दिनको मुभिङ एभरेजभन्दा माथि स्टकहरू बस्छ नि तब स्टकहरू राम्रोसँग मुभ लिन्छ है। राम्रोसँग मुभ लिन्छ है त। अनि जस्तो यो भयो एसबिएल। अब अरू हेरौँ कुनै पनि एउटा स्टक हेरौँ अरू कुनै पनि स्टकमा कुन स्टक हेर्ने हाइड्रोमा हेरौँ है त। हाइड्रोमा एकेजिसिएलको कुरा गरौँ होइन। एकेजिसिएलमा अहिले एकदम चर्चितवाला स्टक। जस्तो एकेजिसिएलमा तपाईँको के भएको थियो भने सुरुदेखि हेरौँ मैले भन्दै हेर्नुहोस् 200 दिनको मुभिङ एभरेज है। हेर्नुहोस् यहाँनिर सुरुदेखिको हिस्ट्री हेर्नुहोस् है। 200 दिनको मुभिङ एभरेजबाट माथि लाग्यो अप ट्रेन्ड पक्रियो नि यो लामो स्विङ खानुभयो। 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल गयो नि। हेर्नुहोस् यो डाउन ट्रेन्ड लाग्यो क्या। यो डाउन ट्रेन्ड लागेको पुरै फलिङ के पुरै फलिङ है। यो पुरै डाउन ट्रेन्ड लागिसके पछाडि फेरि मुभिङ एभरेजलाई क्रस गरेर फेरि पुल ब्याक आएर फेरि रिटेस्ट गर्न आयो नि। यहाँनिरबाट जब मुभिङ एभरेजको माथि साइडवेज बसेर माथि लाग्यो नि यो एउटा र्याली खाइयो। हेर्नुहोस् मुभिङ एभरेजभन्दा तल गयो भनेपछि डाउन ट्रेन्ड लाग्यो होइन। मुभिङ एभरेजभन्दा माथि क्रस गरेर साइडवेज बसेर जब माथि गयो नि यो अप ट्रेन्ड लाग्यो क्या। 200 दिनको मुभिङ एभरेजलाई लगाएर पनि हेर्नुहोस् मजाले यो डाउन ट्रेन्ड छुट्याउन सक्यो अनि यतापट्टिको अप ट्रेन्ड छुट्याउन सक्यो होइन र। यो डाउन ट्रेन्ड छुट्याउन सक्यो यो अप ट्रेन्ड। अब जब यहाँबाट हेर्नुहोस् 200 दिनको मुभिङ एभरेज क्रस गरेर गइसकेपछि यो लामो स्विङ दिइसके पछाडि अनि यहाँनिर साइडवेज बसेपछि ब्रेक गरे पछाडि यहाँनिर कोही दिनसम्म त मजाले साइडवेज बस्यो नि बसिसके पछाडि अनि यहाँनिर हेर्नुहोस् मुभिङ एभरेजको मुनि जब यहाँनिर हेर्नुहोस् एकुमुलेसन भएको थियो नि यो भनेको एकुमुलेसन फेज थियो क्या। हेर्नुहोस् डाउन ट्रेन्ड पनि हो हुन चाहिँ होइन डाउन ट्रेन्ड पनि हो तर यो एरियामा मस्त एकुमुलेसन भइरहेको थियो के मजाले एकुमुलेसन। अनि त्यस पछाडि क्रस गरेर गयो हेर्नुहोस् पुल ब्याक आयो यहाँनिर साइडवेज बस्यो अनि त्यसपछि यो क्यान्डल माथि लागिसके पछाडि यहीँनिर किनेको भयो भने हेर्नु त कति पर्सेन्टको प्रफिट दियो नि यही स्टकले दियो क्या। हेर्नुहोस् 80%को प्रफिट भयो क्या 200 दिनको मुभिङ एभरेजको माथि पनि बाई गरिदिएको भएपछि होइन र। एउटा यो एकेजिसिएलको भयो सिम्पल कुरा होइन। अब अर्को स्टक हेरौँ होइन। सबै बढेको मात्रै नहेरौँ न। जस्तो बरुणलाई हेरौँ। बरुणलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् पहिलाको हिस्ट्रीमा हेर्नुहोस् है। तपाईँले पहिलाको हिस्ट्रीमा मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् 200 दिनको मुभिङ एभरेजभन्दा माथि प्राइस बस्यो अप ट्रेन्ड लाग्यो यो लामो स्विङ खान पाइयो। 200 दिनको मुभिङ एभरेजभन्दा तल लाग्यो हेर्नुहोस् पुरै फलिङ छ अझै पनि फलिङ छ होइन। फलिङ छ नि यो फलिङमा गएर नकिन्ने के यहाँ गएर नअड्किने के हामी यहाँ गएर नअड्किने के है। यस्तोमा गएर हामीहरू पैसाहरू नअड्काउँ क्या है।
जस्तो जस्तो अब मैले भन्न खोजेको के हो भनेपछि तपाईँको यहाँनिर गएर जस्तो यहाँ क्रस गऱ्यो नि हेर्नुहोस् होइन मजाले क्रस गरेर गयो नि यहाँनिर क्रस गरेर गयो नि जब माथि क्रस गरेर गयो नि अब बल्ल किन्ने क्या अनि हेर्नुहोस् न यो लामो र्याली कस्तो मिठो र्याली खुवायो नि यसले 200 दिनकै मुभिङ एभरेज परे गरेर भयो भने तपाईँले मजाले खान पाउनु भने हेर्नुहोस् त यहाँनिर कस्तो मजाले साइडवेज बसेर क्रस गरेर गयो होइन यो एउटा र्याली दियो हेर्नुहोस् कस्तो मिठो र्याली दियो यहाँबाट यहाँसम्म किनिदियो भने कति भयो भने चाहिँ ल हेर्नुहोस् यी 55% दियो है जस्तो मुभिङ एभरेज यहाँनिरबाट साइडवेज बसेर यहाँनिर साइडवेज बस्यो गयो माथि होइन अप ट्रेन्ड पक्रियो नि बुझ्नुभयो नि हेर्नुहोस् अझै पनि है मैले त 50% त बने तर अझै पनि हेर्नुहोस् अप ट्रेन्ड हायर लो गराउँदै गएको छ प्राइस पनि मुभिङ एभरेज पनि अप ट्रेन्ड पक्रेको छ क्या यहाँनिर किनेर यो लामो र्याली मजाले खान सक्यो क्या हेर्नुहोस् त अझै पनि हेर्नुहोस् यहाँ आएर यो लगभग कति पर्सेन्टको दियो यसले 200 दिनको मुभिङ एभरेजलाई प्रयोग गरेर तपाईँले बरुन किनिदिएको भएपछि होइन पोजिसन ट्रेड लिएको भएपछि हेर्नुहोस् त लगभग 172% खानुभयो क्या होइन कुनै टेन्सन भएन कुनै केही भएन कहाँ स्टक बढ्यो कि बढेन स्टक के भयो कि भएन भनेर हेर्नु परेन डेली पोर्टफोलियो हेर्नु पर्दैन है तपाईँले डेली पोर्टफोलियो हेर्नु पर्दैन है त 200 दिनको मुभिङ एभरेजभन्दा जब माथि लाग्छ नि स्टकहरू कुनै पनि स्टकहरू अप ट्रेन्ड पक्र्न सुरु गर्छ क्या है जस्तै यहाँनिर हेर्नुहोस् गयो अप ट्रेन्ड पक्रियो नि यहाँनिर म तपाईँलाई देखाएँ नि यहाँ क्रस गरेर गयो यहाँनिर एकुमुलेसन भयो क्या पुरै एकुमुलेसन भइसके पछाडि अनि यहाँबाट अप ट्रेन्ड पक्रेको गयो मजाले हेर्नुहोस् अनि यो यत्रो अप ट्रेन्ड पक्र्ने बेलामा हामीहरूले पोर्टफोलियो के हेर्नु पर्यो भने के पोर्टफोलियो हेर्दै गऱ्यो भनेपछि हामीहरू टिक्न सक्दैनौँ क्या अड्डिन सक्दैन हामीहरूले बेचिहाल्छौँ क्या होइन त्यस्तो गर्नु हुँदैन जब 200 दिनको मुभिङ एभरेज अप ट्रेन्ड लागेको छ नि स्टकहरू चुप्प लगाएर राख्नुहोस् है 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएको स्टकहरूलाई मजाले ढुक्कसँग राख्दा फरक पर्दैन है अनि त्यसपछि अब यहाँनिर अप ट्रेन्ड सक्यो हेर्नुहोस् यहाँनिर होइन अब यो एउटा अप ट्रेन्ड सक्यो तर यहाँसम्म त सकेको त छैन नि होइन अझै पनि हेर्नुहोस् मुभिङ यहीँनिर किने पनि सिम्पल के मैले भने नि यहीँनिर किनेर यहीँनिर बेच्दै भए पनि 100% को आयो क्या यहीँ टपमा बेच्न नसके पनि यहीँनिर किने पनि 100% आयो क्या है अनि त्यसपछि अहिले चाहिँ साइडवेज बसेको छ हेर्नुहोस् यो साइडवेजमा अब यहाँनिर बेचेर यो साइडवेजमा किन कुर्ने होइन वेट गर्ने जरा यहाँ साइडवेजबाट फेरि ब्रेक गरेर माथि गएको छ फेरि सपोर्टमा आएको छ अब यसमा के गर्छ भन्ने कुरो हो है अब यसले तल ब्रेक गर्यो भनेपछि नराम्रो यहीँबाट एकुमुलेसनबाट बिस्तारै माथि गयो भनेपछि राम्रो होइन बरुनको यो भयो भने अर्को उदाहरण दिन्छु अर्को कुनै पनि स्टकको तपाईँको अदर सेक्टरमा हेरौँ अदर सेक्टरमा तपाईँको केलाई हेर्ने एनआरआइसीलाई हेरौँ है त एनआरआइसीमा तपाईँको ल हेर्नुहोस् जब मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजभन्दा माथि प्राइस बस्न थाल्छ नि अनि त्यसपछि स्टकले के गरिरहेको छ कस्तो पर्फर्म गरेको छ र कस्तो गरेको छ जब मुभिङ एभरेजभन्दा मुनि बस्छ नि स्टकहरू त्यतिखेर के गरेको छ त हेर्नुहोस् ल हेर्नुहोस् यहाँनिर 200 दिनको मुभिङ एभरेजभन्दा डाउन ट्रेन्ड लाग्यो नि हेर्नुहोस् तल लाग्यो पुरै डाउन ट्रेन्ड बस्यो होइन पुरै साइडवेज बसिसके पछाडि जाने साइडवेज बस्ने गएर एउटा सपोर्ट आयो यहाँनिर जब क्रस गरेर जब माथि गयो नि स्टक जब मुभिङ एभरेजलाई क्रस गरेर स्टक माथि गयो नि त्यसपछि हेर्नुहोस् यति लामो र्याली लियो क्या हेर्नुहोस् यहाँनिर यति लामो र्याली ल्यायो हेर्नुहोस् त यहाँबाट तपाईँको यो पुरै र्याली ल्यायो क्या यहाँबाट यहाँसम्मको एउटा पुरै र्याली ल्यायो क्या है पुरै र्याली ल्यायो होइन र 200 दिनको मुभिङ एभरेजभन्दा माथि गइसकेपछि यसले राम्रो र्याली दियो नि हेर्नुहोस् यहाँनिरबाट क्रस गरेर गयो यो सानो एउटा र्याली दियो अनि त्यसपछि सपोर्टमै आयो फेरि पुरै सपोर्टमा साइडवेज बसेर यहाँबाट र्याली दियो नि हेर्नुहोस् एउटा राम्रो र्याली दियो है
राम्रो र्याली दियो, यस्तो मिठो र्याली दियो नि 200 दिनको मुभिङ एभरेजभन्दा माथि गइसकेपछि एनआरआइसीले पनि राम्रो र्याली दियो होइन। अब अहिले चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा मुनि छ है। जस्तो अर्को एनआरएन हेरौँ है त, सरी यसलाई यहाँबाट हेरौँ है। एनआरएनमा के छ त, एनआरएनमा पनि त तपाईँको हेर्नुहोस् 200 दिनको मुभिङ एभरेज लगाएर तपाईँले यहाँनिर किन्नुहुन्थ्यो क्या, यो एरियामा आएर मजाले किन्नुहुन्थ्यो क्या। यहाँनिर किनेको भयो भने राम्रो होइन, यहाँनिर किनेको भयो भने अझै राम्रो होइन। यहाँ छुटेको साथीले यहाँनिर मजाले किन्न पाउनुहुन्थ्यो क्या। यहाँ छुट्यो भनेर यहाँ टपमा गएर किन्ने होइन कि, ल स्टक छुट्यो भनेर यति माथि टपमा गएर किन्नु हुँदैन। ल स्टक छुट्यो भनेर यहाँ टपमा गएर किन्नु हुँदैन। स्टक छुट्यो भनेर टपमा गएर किन्नु हुँदैन है। कहिल्यै पनि स्टकहरू टपमा गएर नकिन्नु होला प्लिज है। आफ्नो डिसिप्लिनमा बस्नु होला। जस्तो मुभिङ एभरेज हेर्नुहोस् त, यहाँनिर छुट्यो भनेर तपाईँहरू टपमा गएर किनिदिएको भएपछि कसरी फस्नु भयो हेर्नुहोस् त। यहाँनिर हेर्नुहोस्, यहाँबाट गइसके पछाडि मुभिङ एभरेजभन्दा अन्त माथिको सानो र्याली दियो, ल छुट्यो भने टपमा गएर किनेको भइदियो भएपछि फस्नु भयो नि। हेर्नुहोस् मजाले फस्नु भयो नि, यो फलिङमा त मजाले फस्नु भयो होइन र। तपाईँहरू पक्कै पनि फस्नु भएको छ, फस्नु भयो सुरुमा होइन, पछि पो अहिले पो माथि बढेर तपाईँको निस्क्यो होइन र। निस्क्यो भने कस्ट निस्क्यो भनौँ है। तपाईँको हेर्नुहोस् त, जब मुभिङ एभरेज डाउन ट्रेन्ड लाग्यो त्यसपछि कति धेरै डाउन आयो प्राइस हेर्नुहोस् त, कति धेरै तल आयो हेर्नुहोस् त। मुभिङ एभरेजभन्दा मुनि जब लाग्यो नि प्राइस, त्यसपछि कति तल आयो प्राइस हेर्नुहोस् त होइन। अनि त्यसपछि हेर्नु अझै पनि फलिङ हेर्नु त यत्रो फलिङ भयो क्या, बुझ्नुभयो। मुभिङ एभरेजले पहिल्यै सङ्केत गरेको हुन्छ कि यो स्टकहरू अलि तलै जान्छ भनेर पहिल्यै सङ्केत गरिसकेको हुन्छ क्या है। पहिला प्राइजले देखाउँछ नि, त्यसपछि बल्ल मुभिङ एभरेजले देखाउने हो। हामीहरू मुभिङ एभरेजको साइकोलोजी बुझेर स्टकहरू बाइ सेल गर्न सकिन्छ है। तर मैले भनेको कुरालाई लिएर स्टकहरू बाइ सेल नगर्नु होला। तपाईँहरूले ब्याक टेस्ट गर्नु होला, हेर्नु होला। अनि त्यसपछि अब यहाँबाट अप ट्रेन्ड लाग्यो हेर्नुहोस्, यहाँबाट अप ट्रेन्ड, यहाँबाट जब यत्रो फलिङ आयो नि, यहीँनिर किनेको भए हुन्थ्यो नि, यहीँनिर किन्नु पर्थ्यो नि। यहाँ माथि आएर किनेको भन्नुहुन्छ नि, त्यो होइन है, त्यो होइन। आफ्नो सेटअपले कहाँनिर बाई दिएको छ, जस्तो यहाँनिर एउटा बाई सिग्नल दियो, यहाँनिर एउटा बाई सिग्नल दियो कि सेटअपले होइन। यहाँनिर बाई गरेर पनि त हामीले खान सक्यो नि। यहीँ तल किन्न पर्छ भन्ने के जरुरी छ र, छैन नि। त्यहीँ तल किन्न पर्छ भन्ने जरुरी छ, यहीँ फेदमा किन्न पर्छ भन्ने जरुरी छ नि। यहीँ माथि किने पनि हेर्नुहोस् कति पर्सेन्टको प्रफिट भयो। यहीँ माथि किने पनि यहीँसम्म लगाएर बेचिदिएको भएपछि 400% प्रफिट भयो क्या, 400% प्रफिट आयो क्या, बुझ्नुभयो। एउटा सानो मुभिङ एभरेज प्रयोग गरेर एउटा सानो लाइन यो मुभिङ एभरेज प्रयोग गरेर तपाईँहरूले काम गर्न गए पनि अर्को जबहरू ह्यान्डल गर्न सकिन्छ। एकचोटि किनिसकेपछि जबसम्म म मुभिङ एभरेजभन्दा तल जाँदैन नि तबसम्म बेच्दैन भनेर तपाईँ प्यासेन्ट भएर धैर्यता भएर बस्नुभयो भने एकदमै राम्रो प्रफिट लिन सकिन्छ क्या। डिसिप्लिन चाहिन्छ कि, जस्तो यहीँ मुभिङ एभरेजभन्दा तल गयो भने बेच्छु भनेर गऱ्यो भने 280% यहीँनिर आयो होइन। अब यहाँदेखि उतापट्टि हेरौँ कहाँ छ, अझै पनि फलिङ छैन, अझै पनि बेच्ने अवस्था चाहिँ छैन क्या। हेर्नुहोस् न, यहाँनिर म यदि 200 दिनको मुभिङ एभरेजभन्दा तल गयो भने बेच्छु भनेर बस्यो भने अझै पनि छ क्या, होइन र, छैन र, छ नि। अझै पनि 300% अझै पनि प्रफिटमै हुनुहुन्छ क्या, अझै पनि 300% प्रफिटमै हुनुहुन्छ 200 दिनको मुभिङ एभरेजमा किनेको भएपछि होइन। हो, यसमा चाहिँ प्रोपरली डिसिप्लिन चाहिन्छ है। डिसिप्लिन भएन भने मार्केटमा गाह्रो हुन्छ। एकदमै डिसिप्लिनका साथ अगाडि बढ्नु भयो, सेटअप लिएर अगाडि बढ्नु भयो भने एकदमै राम्रो हुन्छ है त, एकदमै राम्रो हुन्छ। डिसिप्लिन भएर बस्नु भनेर तपाईँहरू यति लामोसम्म टिक्न सक्नुहुन्न क्या, टिक्न पऱ्यो क्या, डिसिप्लिनमा बस्नु पऱ्यो। अनि बल्ल कमाइ हुन्छ क्या, अनि बल्ल स्टक मार्केटबाट कमाउन सकिन्छ क्या साथीहरू होइन। एउटा सामान्य एउटा मुभिङ एभरेज लगाएर पनि हेर्नुहोस् त, एउटा स्टक यो मात्रै होइन कि सबै स्टकमा कम्तीमा पनि मुभिङ एभरेजभन्दा माथि बसेको स्टकले कम्तीमा पनि 20-25-30% मजाले दिएको छ क्या। वर्षमा 20-30% खानु भनेको धेरै राम्रो हो क्या। वर्षमा 1 वर्षमा तपाईँको पोर्टफोलियो 20-30%ले बढ्नु भनेको धेरै राम्रो हो क्या। डिसिप्लिनका साथ अगाडि बस्नुभयो भने एकदमै राम्रो हुन्छ
है त। अनि 200 दिनको मुभिङ एभरेजले अर्को स्टक हेरौँ, सिओआरबिएलमा कहाँनिर किनाएको थियो र कहाँनिर बेचाएको थियो त, है त। सिओआरबिएललाई कहाँनिर किनाएको थियो भन्दाखेरि मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजले कहाँनिर किनाएको थियो भनेपछि होइन, म तपाईँहरूलाई त्यो भनिदिन चाहन्छु। मेरो सिद्धान्त के अरे, मुभिङ एभरेज फलिङमा चाहिँ स्टक बाई गर्नु हुँदैन। मुभिङ एभरेज अप ट्रेन्ड लागेपछि मात्रै स्टकहरू बाई गर्नुपर्छ है। स्टकहरू अप ट्रेन्ड, यो मुभिङ एभरेज अप ट्रेन्ड लागेपछि मात्रै स्टकहरू बाई गर्नुपर्छ। मुभिङ एभरेज अप ट्रेन्ड लागेपछि मात्रै स्टकहरू बाई गर्नुपर्छ। अब अप ट्रेन्ड भनेको के हो, कसरी अप ट्रेन्ड लागेको थाहा पाउने भन्दाखेरि मैले अघि नै भनिसकेको छु। 200 दिनको मुभिङ एभरेजभन्दा माथि स्टकहरू बस्न थाल्छ नि, अनि त्यो भनेको अप ट्रेन्ड लाग्न सुरु गरेको हो के है। प्राइस अप ट्रेन्ड लाग्न बुलिस सुरु भएको हो के। यदि 200 दिनको मुभिङ एभरेजभन्दा तल प्राइजहरू जान थाल्छ नि, त्यो बियरिस सुरु भएको हो क्या। बियरिस ट्रेन्ड सुरु भएको, त्यो ट्रेन्ड सक्यो भनेको हो कि त्यो स्टकको ट्रेन्ड सक्यो भन्ने बुझ्नुहोस् कि तपाईँहरूले होइन। जस्तो यहाँबाट तल गयो नि, हेर्नुहोस् यसको ट्रेन्ड त यति लामो ट्रेन्ड त लस भयो नि होइन, यति लामो ट्रेन्ड त लस भइरहेको छ नि यसमा है। हो यसरी चाहिँ यसलाई छुट्याउनु। अनि यो के अरे तपाईँको यो हाम्रो सिओआरबिएललाई कहाँनिर 200 दिनको मुभिङ एभरेजले कहाँनिर बाई सिग्नल दिएको थियो त, योभन्दा अगाडि हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज फलिङ होइन, यहाँसम्म मुभिङ एभरेज फलिङ छ पुरै। यहाँनिर एकुमुलेसन भइरहेको छ, क्रस गरेर गयो, एउटा स्विङ दियो, अनि फेरि आयो, पुलब्याक आएर फेरि त्यही 200 दिनको मुभिङ एभरेजमा आएर पुरै साइडवेज बस्यो। साइडवेज बसिसके पछाडि यो पुरै साइडवेज बस्यो होइन। साइडवेज बसेर जब मुभिङ एभरेज माथि लाग्यो, मुभिङ एभरेज माथि लागिसके पछाडि अनि मुभिङ एभरेज मुड्ने, अनि त्यसपछि प्राइस चाहिँ अप ट्रेन्ड लाग्दै गइसके पछाडि है, मुभिङ एभरेज मुनिबाट ठ्याक्क अप ट्रेन्ड पक्र्दैछ, प्राइस पनि अप ट्रेन्ड पक्र्दैछ। अब यहाँबाट चाहिँ मुभिङ एभरेज अगाडि बढ्न सुरु गर्यो, अप ट्रेन्ड लाग्न सुरु गर्यो। यहाँनिर बाई सिग्नल दिएको थियो है, यहाँनिर BUY बाई सिग्नल दिएको थियो। यहाँनिर बाई सिग्नल दिइसकेपछि यसले कहाँनिर सेल सिग्नल दियो थाहा छ, एकैचोटि यहाँ आएर सेल सिग्नल दिएको छ, यहाँ यो एरियामा आएर सेल। यदि तपाईँले मुभिङ एभरेज अनुसार बाई गर्ने, अप ट्रेन्ड जस्तो मुभिङ एभरेजभन्दा माथि प्राइस बस्न थाल्यो भने बाई गर्ने, र तल आए पछाडि यहाँनिर यो मुभिङ एभरेजभन्दा तल गएपछि सेल गर्छु भनेर बसेको भएपछि यहीँनिर आएर बल्ल सेल दिएको छ कि। तपाईँको कतिमा आएर सेल दिएको छ भनेपछि 2000मा आएर सेल दिएको छ। बाई कतिमा दिएको थियो भनेपछि तपाईँको यो 300 को स्टक 2000मा गएर सेल दिएको छ। हेर्नुहोस् त कति मजाको प्रफिट दियो। तर 200 दिनको मुभिङ, अब अर्को कुरा बुझ्नु होला है राम्रोसँग, 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ स्टक भनेर यहाँ टपमा गएर किन्ने होइन नि फेरि है। 200 दिनको मुभिङ एभरेजको नजिकै मात्रै हेर्नुपर्छ है। 200 दिनको मुभिङ एभरेजभन्दा नजिकै गएर स्टकहरू छान्नु भन्छ। यो टपमा गएर फेरि किन्नु हुँदैन है। यो टपमा गएर यस्तो टपमा गएर किन्नु हुँदैन, यस्तो टपमा गएर किन्नु हुँदैन है। स्टकहरू एकदमै छान्न जान्नुपर्छ। 200 दिनको मुभिङ एभरेजभन्दा नजिकै भएका स्टकहरू हेर्नुपर्छ। यो टपमा गएर चाहिँ कहिल्यै पनि स्टकहरू लिनु हुँदैन है। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। यस्तै अरू तपाईँहरूलाई जानकारीमूलक म दिँदैछु है, सेटअपहरू दिँदैछु, भनिदिँदै गर्छु, हेर्दै गर्नु होला है। सिकेर आउनुहोस् मार्केटमा, सिकेर आएपछि मात्रै पैसा कमाइ हुन्छ। एउटा डिसिप्लिनमा बस्नुहोस् मार्केटमा, डिसिप्लिनमा बसे मात्रै पैसा कमाइ हुन्छ। एउटा सामान्य 200 दिनको मुभिङ एभरेज परेर गएर पनि हामीहरूले जस्तो व्यापारीहरूले व्यापार गर्न सक्यो ढुक्क तरिकाले होइन। अनि त्यस पछाडि जब गर्ने साथीहरूले मजाले किनेर छोडिदिनुहोस्। 200 दिनको मुभिङ एभरेजभन्दा मुनि जान थाल्यो भनेपछि बेचिदिनुहोस्। ढुक्कसँग स्टकहरूमा लगानी गर्न सकिन्छ। अनि यदि तपाईँले किनेको भन्दा तल जान थाल्यो भनेपछि त्यसलाई चाहिँ स्टप लस पनि राख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ आफूले स्टप लस पनि बनाएर बस्नुपर्ने हुन्छ। स्टप लस कसरी राख्ने भने तपाईँले किनेको भन्दा तल जान थाल्यो, यदि कुनै पनि स्टकहरू तपाईँले किनेको भन्दा तल जान थाल्यो, जस्तो यहाँनिर किन्नुभयो, योभन्दा तल जान थाल्यो भने स्टप लस गरेर निस्किनुहोस् है।
यहीँनिर किन्नुभयो, योभन्दा तल जान थाल्यो भने स्टप लस गरेर निस्किनुहोस् होइन। यदि त्यहीँबाट माथि माथि जान थाल्यो भने चुप्प लगाएर बस्नुहोस्। जस्तो इक्जाम्पलको लागि तपाईँले यहाँनिर किन्नुभयो, ल मुभिङ एभरेजभन्दा माथि छ, यहाँनिर किन्नुभयो, मुभिङ एभरेज जाँदैछ भनेर यहाँनिर किन्नुभयो भने यो क्यान्डलभन्दा तल लाग्यो भने स्टप लस गरेर निस्किनुहोस् के। योभन्दा माथि माथि जान थाल्यो भने चुप्प लगाएर छोडिदिनुहोस् के। जस्तो यहाँनिर किन्नुभयो नि, सपोर्ट त यहाँनिर छ एउटा, यहाँनिर किन्नुभयो, यहाँबाट त गयो त माथि, यो र्याली खान पाइयो नि। यहाँनिर किन्नुभयो तर यत्रो साइडवेज बस्यो तर गयो त यहाँ माथि, होइन र, गयो नि। हो यो यस्तै चाहिँ हेर्नुपर्ने हुन्छ। ढुक्कसँग बस्नु त पर्छ, तर आफूले किनेको भन्दा अपट्रेन्ड लाग्यो भने चाहिँ बल्ल ढुक्कसँग बस्ने, आफ्नो सेटअपमा तयारी भएर बस्ने। डेली स्टकहरू हेर्नु पर्दैन। मुभिङ एभरेज प्रयोग गरेपछि 200 दिनको मुभिङ एभरेज प्रयोग गरेर कारोबार गर्न थाल्नुभयो भने तपाईँले कहिल्यै पनि सधैँभरि पोर्टफोलियो कोट्याएर हेर्नु पर्दैन है। पोर्टफोलियो कोट्याउनु पनि पर्दैन है त। मैले अब कोट्याउनुको शब्द नयाँ बनाऊँ न, यो भनेको चाहिँ यसलाई चाहिँ अलिक बुझ्नु होला है। ल यस्तै गरेर तपाईँहरूले स्टकहरू छान्नु होला, यस्तै गरेर स्टकहरूबाट प्रफिट खानु होला। त्यस्तो केही पर्यो भनेपछि मलाई सोध्न सक्नुहुन्छ होइन, मलाई बुझ्न सक्नुहुन्छ। 98 68 36 37 38 यो नम्बरमा वाट्सएप नम्बर हो। तपाईँहरू मजाले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सेटअपमा गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।